आदरणीय दर्शक कार्यक्रम टफ टपटकमा स्वागत छ फागुन पच्चिस गते मुलुकले तेस्रो राष्ट्रपति पाउँदैछ नेपाली कङ्ग्रेसका रामचन्द्र रा पौडेल र रा नेकपा एमालेका सुभाषन्द्र रा नेमाङ राष्ट्रिय राजनीतिका शीर्ष नेता र पूर्व सभामुख समेत भएकाले राष्ट्रपति चुनावलाई चासोका साथ हेरिएको छ राष्ट्रपति चुनावमा जति चासो छ चा, त्योभन्दा बढी टिठ लाग्दो बन्यो पछिल्लो राजनीतिक परिदृश्य प्रतिनिधि सभा तथा प्रदेशसभा चुनाव सँगै लडेका नेपाली कङ्ग्रेस माओवादी केन्द्र र एकीकृत समाजवादी परिणामपछि भने सँगै रहन सकेनन् संसदमा बत्तीस सिटमा खुम्चिएको माओवादी कङ्ग्रेसले प्रधानमन्त्री नदिएपछि एमालेको कित्तामा पुग्यो र पुष्पकमल दाहाल पुस दसमा प्रधानमन्त्री बने बालकोटको बारदलीबाट घोषणा भएको नयाँ गठबन्धन दुई महिना बित्ता नबित्दै टुटिसकेको छ एमालेलाई राष्ट्रपति दिने सहमति गरेर प्रधानमन्त्री बनेका दाहाल अचानक फेरिए ओली र दाहाल बिचको शक्ति सङ्घर्ष र अविश्वास फेरि दोहोरियो परिणामस्वरूप कङ्ग्रेस राष्ट्रपतिसहित सत्तामा जाने तयारीमा छ दाहालको नेतृत्वको सरकार बनेपछि राष्ट्रपतिको उम्मेद्वारबारे धेरै नेताको नाम चर्चामा आयो चर्चामा आएको एउटा नाम हो माधव कुमार नेपाल डेढ वर्ष अघि एमालेसँग सम्बन्ध विच्छेद गरेका नेपाल आफू पनि राष्ट्रपति बन्ने सम्भावना देखेपछि ओलीसँग वार्ता गर्न राजी भए ओली र नेपाल बिच घन्टौँ वार्ता त भयो तर विश्वासको वातावरण बनेन ओलीसँग नजिकिन नरुचाएका उनै नेपालले पुरानो गठबन्धन बिउताउने भन्दै काङ्ग्रेसको उम्मेद्वारलाई राष्ट्रपतिमा समर्थन गरे लिखित दस्तावेज कतै नदेखे पनि यो संसदको कार्यकालको बिचमा उनले पनि प्रधानमन्त्री बन्न डिल गरेको बताइँदैछ दुई महिनामै एकाएक गठबन्धन नै फेरिने परिस्थिति किन आयो माधव नेपाललाई राष्ट्रपति बनाउन केपी शर्मा ओली किन तयार भए पनि सहयात्री काङ्ग्रेस र माओवादी तयार भएनन् दस सिट मात्रै भएको पार्टीबाट नेपाल प्रधानमन्त्री बन्ने कुरा कति सत्य हो अबको सरकारमा शक्ति बाँडफाँड कसरी होला आठ दलको नयाँ सहमतिको जग कस्तो छ यी र यस्तै प्रश्नको जवाब खोज्न आजको टप टफटकमा मैले नयाँ गठबन्धनका अभियन्ता समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई निम्त्याएको छु वाणिज्य शास्त्रमा स्नातकसम्मको अध्ययन गर्नुभएका नेपालले दुई हजार छब्बिस सालमा कम्युनिस्ट राजनीति सुरु गरी दुई हजार पचासदेखि करिब पन्ध्र वर्ष महासचिवका रूपमा नेकपा एमालेको नेतृत्व गर्नुभयो नेपाल संविधान सभाको पहिलो कार्यकालमा प्रधानमन्त्री बन्नुभएको थियो त्यसअघि दुई हजार एकाउन्न सालमा मनमोहन अधिकारी नेतृत्वको सरकारमा नेपाल उपप्रधान एवम् परराष्ट्र समेत बन्नुभएको थियो आउनुहोस् स्वागत गरौँ आजका मेरा अतिथि नेकपा एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई माधव कुमार नेपालज्यू टक टकमा नेपाल स्वागत छ धन्यवाद धन्यवाद आरामै हुनुहुन्छ आरामै छु तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु तपाईँ तपाईँलाई म विशेष स्वागत गर्न चाहन्छु तपाईँले हाम्रो प्रस्ताव स्वीकार दिनुभयो तपाईँको राजनीतिक जीवनमा अलिक धेरै उतार चढाव भनौँ भएको पछिल्लो एक वर्षमा मात्रै मैले तपाईँसँग तिन पटक संवाद गरेछु यसअघि दुई हजार अठहत्तर साल चैतिस गते स्थानीय तहको निर्वाचनभन्दा ठिक एक महिना अगाडि त्यस पछाडि दुई हजार उनासी साल कार्तिक तेइस गते प्रदेश र प्रतिनिधि सभा निर्वाचनको मुखैमा र आजसहित तेस्रो र आजको कारण त तपाईँले थाहा पाइहाल्नुभयो निर्वाचन, था निर्वाचन परिणाम र शक्तिका लागि देखिएको तपाईँहरूको राजनीति हिजो तपाईँलाई प्रस्ताव गर्दाखेरि कति बोल्ने आउने र अनि केही नेताहरूको नामै तोकेर यो नेताहरूले बोल्दा बोल्दै यो देश बिग्रियो राजनीति बिग्रियो भनेर केही टिप्पणी गर्नुभयो मलाई पनि राष्ट्रपतिका दुई उम्मेदवारलाई यही मञ्चमा राखेर प्रेसिडेन्सियल डिबेटको फर्म्याटमा संवाद गर्न मन लागेको थियो दुवैजनालाई प्रस्ताव पनि गरेँ मैले अक्सर कहीँ नजा नजाने सुभाष नेमाङजी आउन तयार हुनुभयो धेरै गइरहने मान्छे रामचन्द्र पौडेलजी आउन इन्कार गर्नुभयो धेरैको टिप्पणी थियो कि नेताहरू अलिक बोल्न डराउँछन् आजभोलि नेताहरूको त्यो मनोवैज्ञानिक रूपमा अलिकति भय छ अहिले हामीले धेरै बोलेर बिगार्यौँ भन्ने हिजो तपाईँले त्यही इङ्गित गर्नुभएको हो अब सामान्यतया म धेरै बोल्दिनँ र नहुने नचाहिने कुरा मैले बोल्दिनँ भन्ने मलाई लाग्छ मेरो बुझाइ नहो अरूको mm -hmm. बुझाइ फरक पनि हुनसक्छ तर आम रूपमा अब के देखिन्छ भने कतिपय नेताहरूको धेरै बोल्ने प्रवृत्ति छ धेरै बोलेर बिगार्ने प्रवृत्ति छ धेरै mm -hmm. बोगेल बोलेर बोले वास्तवमा कुराहरू बिग्रिरहेछन् बिग्रिन्छन् त्यसमा ठिक्क बोल्नु भनिन्छ विचार नपुर्याएर बोल्दाखेरि अनि त्यसपछि पछि निकै ठुलो नोक्सानी पर्छ त्यसो हुनाले चाहिँ मैले भन्ने गरिरहेको छु कि बोल्ने कुरामा हतार नगर्नु म राजनीति सञ्चार पोलिटिकल कम्युनिकेसनको विद्यार्थी पनि हुँ मैले तपाईँले बोल्ने ठाउँ हुन्छ तपाईँलाई खुसी लाग्यो कि तपाईँ जतिपटक पनि प्रस्ताव गर्दाखेरि प्रश्न फेस गर्न तयार हुनुहुन्छ तर पछिल्लो समय नेताहरूको मनोविज्ञान चाहिँ एकोरो बोल्न पाइयो भने त्यस्ता ठाउँहरूमा जाने एकोरो प्लेटफर्ममा एकोरो बोल्न रुचाउने तर प्रश्नहरू फेस गर्न अलिकति डराउने मेरो जब के हो भने जनताका प्रश्नहरू तपाईँलाई सोध्ने र तपाईँ यदि सत्तामा हुनुहुन्छ स शक्तिमा हुनुहुन्छ नीति निर्माणको तहमा हुनुहुन्छ कि पोलिटिकल प्लेयर हुनुहुन्छ भने तपाईँको सन्देश पनि त्यो पब्लिकमा पुर्याउने सरकारका प्रतिनिधिलाई बोलाउने सरकार के सोच्दैछ के गर्दैछ तिनको पनि आवाज जनतामा पुगोस् जनताका प्रश्नहरू पनि राख्न सक्यो जोड्ने काम हो आम सञ्चारले जोड्ने काम गर्छ त्यहाँ केही प्रश्नहरू तपाईँलाई रुचि हुने खालका हुनसक्छन् केही प्रश्नहरू चित्त नबुझ्ने हुन्छन् त्यो बोल्ने प्रवृत्तिमा तपाईँले दोष लगाउँदै गर्दा अलिक बढी बोलेर बिग्रियो भन्दा पनि यस्ता प्लेटफर्महरूको सही उपयोग चाहिँ हुनसक्छ राजनीतिज्ञहरूले कसरी प्रयोग गर्न सक्छ कतिपय सत्य कुरा पनि कुनै खास बेलामा लुकाउनु पर्ने हुन्छ बोल्नु हुँदैन संसार माध्यमको कामै के हो भने खोतल्दै जानु खोतेलेर सबभन्दा पहिले सूचना प्राप्त गर्नु एनिवेज अब, अब राजनीतिक विषयतिर जान्छौँ तपाईँलाई बोलाउनुको कारण स्वाभाविक रूपमा झन्डै झन्डै राष्ट्रपतिको उम्मेद्वार प्रधानमन्त्रीको उम्मेद्वार त हुनुहुन्छ भनेर केही कुराहरू आएको छ म यिनै विषयमा प्रवेश गर्न चाहन्छु सुरु गरौँ विशेष गरी साढ सात दलीय गठबन्धनको सरकार बनेको दुई महिना पनि टिकेन त्यो त्यो गठबन्धन भत्काउने मुख्य भूमिकामा माधव कुमार नेपालज्यू नै हुनुहुन्थ्यो भनेर टिप्पणी गरिन्छ किन कति स्वाभाविक थियो दुई महिना पनि टिक्दैन आजभोलि एउटा सरकार मेरो भूमिका महत्वपूर्ण होने hmm. को सात दल भि को भूमिका तो भत्को सबले या संबंधित व्यक्ति ने मे भि शो खोत हे आपू बोले व्यवहार ये सब कुरा को राो विश्लेषण करने हो त्रुटिने फैला पर्च मैले अहिले धेरै यस्तो बेलामा म धेरै कुराहरू भन्ने पक्षमा छैन प्रतीकात्मक रूपमा त म भन्न सकौँला तर ठोस रूपमा म भन्ने आज मनस्थितिमा छैन किनभने यो एकले अर्कालाई दोषारोपण गर्यो भन्ने कुरा जाला त्यहाँदेखि जो जो पर्छ त्यो प्रवृत्तिका बाहकहरू त्यति सबैलाई पर्ला जो जो त्यो प्रवृत्तिका बाहक छैनन् उसलाई पर्दैन त्यसो हुनाले त्यो सात दलभित्र नै सबभन्दा पहिले आत्मचिन्तन गर्नु पर्यो कसको बोली र कसको व्यवहारबाट तपाईँ त सुरुबाटै त्यति खुसी हुनुहुन्न थियो जब माओवादी अध्यक्ष पुष्पकमल दाल बालकोट पुगेर एमालेको अध्यक्ष ओलीसँग सहकार्य गरेर सरकार निर्माणमा लागे तपाईँले त्यहीँनिर आपत्ति थियो थिएन थिएन मेरो थिएन शुभकामना दिनुभयो त सरकारलाई दस गते के भएको थियो भन्दाखेरि बाह्र बजेको कुरा हो जी रे बीच में कुराका शहादुरजी को निवास में hmm. निवास में कुरा होता खरी मेरे आपूति अनुभूति वहां का अनुभूति दुईटे हमें एक अर्थ साट ग्यौं कंग्रेस को व्यवहार बड़ मीडित रामीर पूरे एक प्रकार आलोचक बनी रह माओवादी को व्यवहार बड़ी हमें पीड़ित आरोक रह वहाँ पी कांग्रेस को व्यवहार बड़ पीड़ित रंग्रेस ने व्यसन को पालन नगर को झन ज्यादा पीड़ित ये सब अवस्था अब कंग्रेस को सहकार अगि बढ़ना सकने अवस्थीएन कंग्रेस बाहेक अर कसई महत्व नदी को ठूलो hmm. पार्टी बड़ी सीट प्राप्त कर सकें पीछे शक्तिशाली बन पुगे त्यो ढङ्गको उसले चाहिँ सबै थोक आफूले नै आफ्नो मुठीमा राख्न त्यो व्यवहारप्रतिको असन्तोष तपाईँले सार्वजनिक रूपमै व्यक्त गरिरहनु भएको छ त्यसपछि के गरौँ भन्दाखेरि अब यो गठबन्धन किन वचनबाट पछाडि हटिसकेपछि अब गठबन्धनमा नबसौँ तोडौँ अनि गर्ने के भनेपछि त अहिलेको जुन किसिमको संसदको संरचना छ शक्ति सन्तुलन छ त्यसलाई त ध्यानमा राख्नु पर्छ मलाई यो कुरा भनिदिन्छु त्यतिखेरको गठबन्धन स्वयं अस्वाभाविक थियो मैले चाहिँ यो दुई महिना पनि नटिक्नु कति स्वाभाविक र अस्वाभाविक थियो भनेर सोध्दै थिएँ तपाईँले यो सङ्केत गर्दै हुनुहुन्छ कि त्यो गठबन्धन आफै अस्वाभाविक थियो त्यहाँ के भयो भन्दाखेरि यदि कुरो कस्तो हुन्छ भन्दाखेरि कस्ता पात्रहरू छन् कस्ता प्रवृत्तिहरू छन् कस्ता वैचारिक बैच, सोचहरू छन् यो जम्मै चिजलाई ध्यानमा राखेर चल्नुपर्ने आवश्यकता पर्छ कहिलेकाहीँ बाध्यता पनि हुन्छ तपाईँका सामुमा अरूको hmm. विचारलाई स्वीकार नगरेर भए पनि त्यो hmm. विचारलाई चाहिँ हाबी हुन नदिएर भए पनि hmm. मिल्नुपर्ने पोइन्टमा मात्रै मिलेर भए पनि मलाई चाहिँ अझ फुकाएर भनिदिनु भयो यी आर्दल कसरी चाहिँ आए अहिले त्यो त्यो टुट्यो त्यो के भयो भन्दाखेरि यो नयाँ समीकरण पुरानो गठबन्धन बन्ने बेलाबाट नै हमले का प्रधानमंत्री पुष्पल दाल प्रचंद जी ने अप्ठारो फील करो बेला को सहमति वहांस कि वहाँ स्वयं मेपी वलीजी तुरुत भेटों hmm. भेटे नया ढंग के कसरी जाने भाई बारे में छलफल कर तीनटे सलाह करें नया कोर्स अगड़ी बढ़ऊ भाथ क्यों त्यही दस गते को दिनको बाह्र बजे मैले भने नि mm -hmm. शेरदुरजीको निवासको माथि छतमा हामी mm -hmm. दुइटै मात्रै घाम ताप्दै कुराकानी गरेको स्थिति माथि गइयो उहाँले भन्नुभयो तपाईँसँग बसेर कुरा गर्नु बसे छ शेरबहादुरजीहरू सबै तल हुनुहुन्थ्यो मैले त्यहाँ मान्छेलाई भने ल घाममा कुर्सी दुइटा राखौँ बसेर कुराकानी गरौँ त्यसरी कुराकानी गर्न थाल्यो उहाँले पनि आफ्नो पीडा आफ्नो वेदना सुनाउनु भयो मैले पनि पीडा र वेदना सुनाएँ र अब कसरी अगाडि बढ्ने भन्ने बारेमा दुइटैको बिचमा छलफल भयो त्यसपछि उहाँले प्रस्ताव राख्नुभयो कि केपी ओलीसँग तपाईँ भेट्न तयार हुनुहुन्छ त्यसमा तिनजना बसौँ मैले भने भेट्न न नै के कुरो अवरोध हुन्छ र भेट्न नसकिने कुरो भएन भेट्न सकिन्छ कुराकानी गर्न सकिन्छ भनेर मैले भने तर त्यसपछि हाँ प्रचंड जी ने चासो चाशो राख्त अर्थात पार्टी को दस जना को शक्ति कुछ महत्व नदी सके अंडरमाइन करे या था मिला तो थाने हमी महत्व नदिने कु को सन्दर्भ में मां बाध्यता आईलागे तपन मैं एटा संकेत नगरे पी मेरे चित्त दुख् तो स्वाभाविक हो तर मैं मुटु मथि ढुंगा राखे वहां फोन करें प्रधानमंत्री को वहाँ जब पत्र प्राप्त करे uh -huh. बधाई मैं मन थे वहां बधाई सधाई दिन मेहलिश काल को स्वभाव के मचे कड़ा स्वभाव नरम मोटिवेट कर वास्ते वहाँ जो कि भन्न म हामी बैठक बसिरहेका छौँ दसजनाको हस्ताक्षर साथमा राखेका छौँ प्रचण्डजी यहाँ आउनुहोला हाम्रो पनि आवश्यकता छ भने महसुस गर्नुहोला भन्छौँ हुँदैन यो स्वतन्त्र एउटा सांसद पनि उता गइरहेको सुनिन्छ बालकोट तर हामीलाई कुनै वास्ता पनि गरिँदैन ल ठिकै छ हामीलाई वास्ता गरिँदैन भने हामी पनि केही हौ भन्ने कुरा समयक्रममा त सबैले थाहा पाउलान् भनेर मनलाई चित्त बुझाएर बस्नु पर्यो र बेलुका फोन गर्दाखेरि मैले उहाँसँग आफ्नो असन्तुष्टि पोखेँ मैले उहाँको आलोचना गरेँ गरेपछि उहाँले मेरो आफ्नो बाध्यतालाई तपाईँ बुझिदिनुहोस् मात्रै भन्नुभयो पछि गएर उहाँले के भन्नु बन तपाईँको भित्री चाहना के थियो किन किन तपाईँ भेट्न जानुभयो नेकपा बिउताउने चाहना थियो त्यो पनि एउटा पक्ष हुन सक्दथ्यो त्यो त्यतिखेर त थियो नेकपा बिउताउनेको तहमा होइन नेपाली कङ्ग्रेसको वर्व्यवहारबाट हो हेर्नुहोस् इस अर्को सरकार बनाऊन ही सकतेन भाई कौन ठानेक बना दखाइ भले काम जब व्यवस्था करने काम भैस पी ठीक से हर तब कु भाई तो मैं हे जाऊँ यह राजनीति में जैसे धैर्यता होने पर्द अधैर्यताब म देखिरा सब का प्रवृत्ति कस्ता घटनाक्रमको जानकारी भइ नै रहेको रहेको थियो अनि त्यसपछि जब पछि गएर प्रचण्डजीले मलाई एकचोटि भेटेर कुरा गरौँ भनिसकेपछि उहाँले भित्रका आन्तरिक कुराहरू बताइसकेपछि म जानकारी हुन थालेँ कि हामीलाई माइनस गर्ने सोच त्यहाँ रहेछ उहाँको भनाइअनुसार केपी ओलीजीमा टोटल व्यवस्था गर्ने प्रवृत्ति तपाईँहरूलाई व्यवस्था गरेर अगाडि बढ्नु चाहिएकै छैन तपाईँहरूलाई तर पछि केपिजीले त्यस्तो हुँदै होइन भन्नुभयो अब कस्तो गाह्रो कसको कुरा ठिक कसको कुरा बेठिक के लापत्याउनु त्यो चाहिँ कहिले हुन्न भन्नुभयो अस्ति फागुन सात गते आइतबार महाराजगञ्जमा तपाईँहरूको भएको भेट हजुर हजुर चार घन्टा बसेर गफ गर्नुभयो तपाईँहरू एकजना पार्टी कार्यकर्ताको घरमा थियो के के छलफल भयो भन्नुहोस् न अब त तपाईँहरूलाई बाइपास गर्न खोजेको होइन भनेर भन्नुभयो एउटा अरू यस्तै यस्तै अनेक कुराहरू चाहिँ त्यहाँ भए अब इतिहासका कुरा भयो होला नेपालको राजनीतिका कुरा भएका होलान् अन्तर्राष्ट्रिय शक्तिहरूको चलखेलका कुराहरू भएका होला तपाईँहरूको सम्बन्धको कुरा बुझ्न खोजेको सम्बन्धका त कुरा त उहिले पुराना सम्बन्धका कुराहरू पनि उठ्ने भए अनि त्यसपछि हामी हामीले पछिल्लो सम्बन्धको कुरा गर्न खोजेको पछिल्लो सम्बन्धमा मैले वास्तवमा बोलिनँ केही पनि किन जब मेरो बानी के छ भने सुन्ने पहिले उहाँले भेटेर कुराकानी गर्न खोज्दाखेरि त यसो अब मलाई पनि भेट्नुपर्ने आवश्यकता महसुस छ भने खुसी पनि लाग्यो त्यसमाथि राष्ट्रपति बन्ने प्रस्ताव पनि राख्नुभयो होला झनखुसी कुरा भयो त्यो दिन त राख्नु भएन मलाई हुँ। हुँ। अब त्यस्तो राष्ट्रपति भन्दा पनि दुईवटा पार्टी मिलाऊ भन्ने कुरामा उहाँको भर्ता जोड थियो तर पार्टी मिलाउनुभन्दा पहिले पार्टी किन अलग भयो भन्ने कुराको त कारण खोज्नु पर्ने हुन्छ तपाईँले समीक्षा गरौँ भन्नुभयो त्यसमा मैले के भने भन्दाखेरि म आज केही कुरा बोलौँ बो, मेरो मुखबाट पनि अलिक कटु कुराहरू आउला तिता कुराहरू पनि निस्केलान् पहिलो भेटमा तितो भिरो कुरा किन गर्ने त्यसो अलि ठिकै छ भेट्नै खोज्नुभयो खुसी लाग्यो मलाई अब मेरो मान्यता के थियो भने म यदि ठुलो पार्टीको नेता भएको भए अर्थात् मेरो पार्टी ठुलो भएको भए म आफै कुन कुन समूहहरू एक सिट भएका कि को छन् ढोका ढकढकाउँदै घरमा पुग्ने मेरो बानी छ त्यो भने त्यसको महानता झल्किन्छ सानो पार्टीले चाहिँ ढकडकाउन थाल्यो भने यो त लत्रेर yeah. आयो सहारा खोज्न आयो भनेर त्यसको अपमान गर्ने अवस्था ठिकै गरेछ नि त ओलीले तपाईँ खोज्दै आयो त्यो राम्रै हो त्यसलाई मैले नराम्रो त ठानेको छैन मैले किन खिसी टिउरी पनि गरेका छैन राइट होइन तर त्यसभित्र उनलाई त्यो मोटिभेट गर्ने कुराहरू के के थियो फ्याक्टर्सहरू थियो त्यसको मुटफेट गर्ने एउटै कुरा के थियो भन्दाखेरि प्रचण्डको उहाँको सम्बन्ध तिक्त बन्न जानु तिक्त बनिसकेपछि त्यो गठबन्धन अब टिक्ने अवस्थामा नपुग्नु hmm. hmm. अब नयाँ कोर्समा चाहिँ जान लान सक्ने अवस्था पनि उत्पन्न हुनु hmm. र यदि मैले चाहेको भए नयाँ कोर्समा जान लग्न सकिन्थ्यो तर मैले लान उचित ठानेन कसरी पहिलो त खुर क्लियर भएको छैन अनि हाम्रो हालत पनि प्रचण्डजीको जस्तै भइदियो भने के गर्ने एउटा कुरा त क्लियर हुनु पर्यो नि जुन कारणले गर्दाखेरि प्रचण्डजी सर उहाँको बिचमा सहकार्यको वातावरण बन्यो अनि सहकार्य फेरि टुट्ने अवस्था बन्यो भन्ने कारण त शेरबहादुर दुई महिनामा टुटिरहेछ फेरि दुई महिना त <laughs> लामो भयो त्योभन्दा पहिल्यै टुट्थ्यो त्यो ल्याङ्ग्वेज त स्पष्ट थियो किनभने जब जुन दिन चाहिँ नै नेपाली कङ्ग्रेस र हामीले विश्वासको मतमा साथ दियौँ नै मलाई भन्दैन स्पष्ट भन्दैछु ओलीजी तपाईँलाई किन भेट्न आउनुभयो आउनु भएको आउनु एउटा मूल कारण के हो भने दुइटा पार्टीलाई पोजिटिभली हेर्दाखेरि दुइटा पार्टीलाई मिलाउँ भने पोजिटिभ धारणा अब अन्तर्यको कुरा के भन्दाखेरि लार्जेस्ट पार्टी बन्ने चाहना अच्छा राजेश पार्टी बनेर रा, सबैको उचित मान सम्मान कदर हुने होइन अर्को प्रश्न खडा अनि त्यहाँभित्र गइसकेपछि सुरुङमा छिरेर अनि हरिविजोग हुन्छ कि भने चिन्ताको पक्ष सबैले त आफ्नो आफ्नो हिसाब किताब त गर्छ कति क्लियरली कुरा भयो कि हुन पाए तपाईँ आउनुहोस् अथवा आशय चाहिँ देखाउनुभयो कि तपाईँ आउनुभयो भने एकीकृत समाजवादी र एमाले मिल्यो भने भोलि ठुलो पार्टी बन्छ तपाईँहरूले राष्ट्रपति बन्नुहोस् पार्टी भोलि सरकारमा आउने सम्भावना बढ्छ क्लियर कुरा भएन थियो होला ओके म राष्ट्रपतिको निम्ति उहाँलाई प्रस्ताव राखौँ कि मेरो चाहना छ है राष्ट्रपतिको लागि भनेर म चाहिँ फेरि अरू के बोल्नुहुन्छ अरूले सुन्ने मेरो चाहना होला उहाँले खोलेर रह प्रस्ताव राखेको चाहिँ होइन यो बाहिरको अफवाह मात्रै हो पहिलो दिनमा होइन दोस्रो दिन तेस्रो दिन कहिले कुरा के हो भन्दा तर मैले कुरा उठाएको थिएँ कि हाम्रो पार्टी हाम्रो पार्टीभित्रका नेताहरूमध्ये राष्ट्रपति बनाऊ त्यहाँ मैले आफ्नो नाम होइन ना? मैले अरू नेताको नाम राखेका थिएँ

हाम्रो जोड अहिले बितिरहेको छ राष्ट्रपतिको चुनावसँग जोडिएको विषयवस्तु होला होइन <दियों> तर मैले यो विषयको लागि उठाउँदाखेरि त्यस सम्बन्धमा चाहिँ नै उहाँले व्यक्तिको बारेमा छलफल गर्नु गर्नुपऱ्यो छलफल गर्नु पर्यो तपाईँको नारी सामना आउनुभएको छ त्यसो भए अब त्यो तपाईँ आफ्नो आफ्नो व्याख्या गर्न सक्नुहुन्छ फेरि म बोल्ने पनि थिएँ होला तर अहिले नबोल्न खोजेको मैले त्यस्तो शब्दहरू कुरा बुझ्नु हो सम्भावना के देख्नुहुन्छ त्यो सम्वाद पछाडि अब तपाईँको अझै पनि सानो भयो अन्तर्मनमा छुक्रियो त्यसबाट त म चिन्तितै छैन त्यसलाई एक दिनको एउटा दुईजनाबाट सुरु गरेको यो पार्टीको सङ्गठन हो यसलाई यत्रो विशाल संरचनामा उभिउने काममा मेरो महत्त्वपूर्ण भूमिका रहेको कुरामा म गर्वका साथ भन्छु ते उन् आत्मविश्वास भत्मविश्वास रो तो कम सामो होने ठूल होने को तो संसार का धेरे दे देश का इतिहास मैं पलटा बताइ आर आतीन हो कमजोर भोड़ आतीन होटो आतीन होने को कस्तो बिजोगो देखे त्यो देखेको छ भन्दा पनि तपाईँको अनुभव पनि यति धेरै भयो कि तपाईँलाई खासै कुनै दलले विश्वास गरे जस्तो त लाग्दैन होइन एमाले भित्र आफै त्यो किसिमको अन्तरकला भयो त्यहीँभित्र किसिमको अविश्वासको वातावरण भयो त्यो पार्टी छोडेर हिँड्नुभयो पछि माओवादी अध्यक्ष होइन अब माओवादीले पनि खासै तपाईँलाई साथ दिएको देखिएन अब कङ्ग्रेसले पनि त्यति धेरै विश्वास गरेको देखिएन यो सबैले सबैसँग खेलेका छन् त्यो त सबैले सबैसँग खेलेका यो अनि देखादेखि खेलेका छन् कुरोमखुल्ला खेलिरहेछन् तपाईँ समाजमा पनि त्यस्तै देख्नुहुन्छ राजनीति गर्ने भनेको त जनताबाट भोट लिएर होइन जनताको करमा जनताको लेबीमा एउटा सुशासन दिन्छु राजनीतिक स्थायित्व दिन्छु भन्ने केही प्रतिबद्धताहरू छन् नि त हो त्यो प्रतिबद्धता अनुसार जनताले दिएको विश्वासलाई हामीले कायम राख्नुपर्छ विश्वास अनुरूप हामीले काम अगाडि बढाउनुपर्छ यो जनताले मत दिएर मात्र पनि होइन <laughs> हाम्रो कन्साइन्सले हाम्रो मानवीय कन्साइन्सले <laughs> ह्युम्यान कन्साइन्सले के भन्नुपर्छ भने राम्रो काम गर असल काम गर नराम्रो काम नगर <laughs> म त्यो कन्साइन्सबाट आएको मान्छे अहिलेको कुरामा मलाई आउन मन लाग्यो तपाईँको र ओली बिचको संवादको बारेमा निकै चर्चा भयो तर तपाईँहरूको भित्री कुराहरू अझै अझै अनुकूल हुन्छ तपाईँलाई भने भनिदिनुहोस् न तपाईँले चाहिँ झलनाथ खनालजीलाई राष्ट्रपति बनाऊ भनेर भन्नुभयो बाहिर समाचार आयो कि ओलीजीले तपाईँलाई राष्ट्रपतिका लागि उम्मेदवार बन्न आग्रह गर्नुभयो त्यो पनि आध्याकार आधा कार्यकाल भनेर खबर समाचार आयो बाहिर त्यसमा माओवादी र नेपाली कङ्ग्रेस मानेन पनि भनियो त्यसको वास्तविकता के थियो यो अलि अलिक मिक्स मार्क्स हो ए केपी ओलीसँगको कुराकानी छुट्टै कुरा हो उहाँले राख्नु भएको कुराको सन्दर्भमा मैले एउटा प्रयत्न गरेँ के के सोचेँ भन्दाखेरि अब कङ्ग्रेसको कुरासँग पनि म सहमत भइरहेको थिइनँ तौर तरिकासँग कङ्ग्रेसको के कुरा जस्तो कम्युनिस्ट विरोधी सोच दृष्टिकोणहरू त्यसले पनि त पोल्छ है म त कम्युनिस्ट हुँ सिधा कुरा हो कम्युनिस्ट हुँ हो अब कम्युनिस्टलाई जथाभा बोल्यो भने सहन सकिन्छ म त सहन सक्दिनँ अनि राजनीति गरेपछि कसैको सिद्धान्त कसैको आस्थालाई सम्मान त गर्न सक्छ सम्मान गर्न सक्नुपर्छ त त्यो कुराहरू त म सहमत छैन अनि त्यो सबै कुराहरूले त हुन्छ है काङ्ग्रेसका नेताले पनि राम्ररी सुन्नु बुझुन् अस्ति मैले बैठकमा पनि भनिदिइहाल्छु सुनाउनु बुझुन् हामी पनि संवेदनशील मान्छे हौँबाट अब हामी पनि अरूलाई चाहिँ होच्याउन सुरु गर्छौँ फेरि तर त्यो होच्याउने काम गर्नु हुँदैन नराम्रो कुरा गरौँ त्यो बेग्लिएको कुरा भयो तर कहिलेकाहीँ मान्छे जब आवेशमा आउँछ भने कहिलेकाहीँ सीमा आगिदिन्छ तर त्यो आवेशमा नेताहरूको आवेग र छोटो मनले नै राजनीति बिग्रेको छ त्यस कारण त्यसबाट जोगिनु नै राम्रो हो अब कुरो के हो भन्दाखेरि भित्रको कार्यकर्ताको एउटा ठुलो पङ्क्तिले मलाई एप्रोस गर्न थाले कि नया ढंग ले कमिश्न पार्टी आए काम करो मैंने पॉजिटिवली लिए अब मैंने प्रश्न जिला प्रस्ताव राखे ऐशो करो केपी बोलीजी तपाईं राहमी एक बाओ अब नेपाल कम्युनिस्ट पार्टी नेका पालाई बिमुताओ त्यो जन विभाजन को तामा गयो ने जो कोई को कुरा यो आ... सात गते त्यो फागुन दस गतेको कुरा होला hmm. या आठ नौ गतेको कुरा हो एउटा कम्युनिस्ट पार्टी बनाऊ होली पुरानो ठाउँमा hmm. लिएर भण्डा प्रचण्डजीले ल ठिक छ किनभने म काङ्ग्रेसलाई पनि धोका दिने माओवादीलाई पनि धोका दिएर चल्ने पक्षमा थिइनँ कुरा क्लियर गरेर जान्छ पक्षमा थिए अब जस्तो जहाँ मौका मिल्यो त्यहाँ जाने म प्रवृत्तिको मान्छे होइन त्यस हुनाले <coughs> अब प्रचंड जी राख वहां ठीक हो भीनटे पार्टी मिला नमिलने कुछ के विचार भी मिली सके hmm. बार व्यवहार hmm. में रहकर समस्या विचारम रहस्यलफलबलाइजेसन होमी कमजोरी समस्या कड़ा भ कारण के पता लगा एउटा उद्देश्य तपाईँको त्यो पार्टी बारेमा छलफल दोस्रो तेस्रो एकीकरण त्यो सरकार बनाउने त्यो भयो भने त त्यो ढङ्गले जान सकिने स्थिति बन्द छ नयाँ त्यसो भए तपाईँ अहिले कम्फोर्टेबल हुनुहुन्न यो कङ्ग्रेससँग यो गठबन्धनमा अझै पनि कङ्ग्रेसको पारा तपाईँलाई राम्रो लागिरहेको छैन अनि त्यो भइसकेपछि केपी वरिजीले त्यसलाई पोजिटिभली लिनु भएन भने मलाई लाग्छ अच्छा तर उहाँले के भन्नुभयो मलाई कसैले प्रस्ताव नै ल्याएन भन्नुभयो ता ता प्रस्ताव ल्याउने मान्छे मेरै छेउमा आउनुहुन्थ्यो कि लाने मान्छे तपाईँलाई त प्रस्ताव लगेको हो नि किन तपाईँले होइन भन्नुहुन्छ भनेपछि यस्तो कुरा गर्ने कुरा तिमीलाई मन पर्दैन झुटो भनौँ न साँचो भन्दै हुन्छ नि त मलाई त भने तर मैले ध्यान दिइनँ या भने मलाई मन परेन भने तर मैले त्यसलाई खासै महत्त्व दिनुपर्ने ठाँदैन ओलीजीले तपाईँको त्यो प्रस्ताव नमाने पनि तपाईँको यो डिस्कम्फर्ट चाहिँ बुझ्नु भएको छ कि त्यही भएर तपाईँलाई हाम्रा उम्मेद्वार सुभाष नेम्बाङलाई भोट हाल्नुहोस् भनेर पत्र पठाएको छ तपाईँ त्यहाँ कम्फोर्ट हुनु न कङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेललाई भोट हालेर जिताउनु त्यति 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 दिल खुस छैन अनि यता कम्फोर्ट छु त म यता महाकम्फ अनकम्फोर्ट त्यहाँ अलिक बढी कम्फोर्ट किनभने म चाहिँ यो देशको अवस्थाबाट चिन्तित छु र देशको अवस्थाबाट म धेरै चिन्तित भएको कारणले गर्दा यो योग को अवस्थानी सब अगड़ी बढ़ीदिउन भेज मन में एकदम हुटहुटी हो तो हो सदभरी मैं अस्त बैठक में मैं हे सीधा कुरा तपे ती ती चार पार्टी का नेता मैं विषय वस्तु में जाऊं ये राष्ट्रपति को विषय वस्तु प्रमुख हो कि देश को विषय वस्तु प्रमुख लागि चाहिँ बरु पार्टी एकीकरण भयो थिएन चारटा पार्टीको बिचमा माओवादी कङ्ग्रेस जनता समाजवादी र हामी बसेको बेलामा त्यहाँ कसलाई राष्ट्रपति बनाउने भन्न सक्नु हुँदाखेरि मेरो बोल्ने पालोमा मैले भने मेरो ध्यान यो देशको स्वतन्त्रता स्वाभिमान सार्वभौम सत्ता भौगोलिक अखण्डता भएको छ र यो देशमा अनेक खालका गतिविधिहरू विदेशी शक्तिबाट हुन सक्ने कुराहरू उठिरहेछ यसमा हामी गम्भीर छौँ कि छैनौँ ठिक छ होइन एक दोस्रो कुरो संविधानमाथि आघात पुग्ने गणतन्त्रलाई समाप्त पार्ने अर्को त्यो मेचीबाट एउटा अभियान सुरु भएको छ अनि न नभएको चाहिँ पगरी गुथिएको छ श्री पाँच महाराजा धिराज भनेर आफूलाई प्रस्तुत करने काम भाग युराप्रति हम गंभीर बनने कि नबन्ने न बनने कुशासन व्याप्त से सुशासन को अनुभूति जनता ने पा सकता विकास निर्माण को काम सन्तोषजनक जनता का समस्या संबोधन भैर छेन युवा बेरोजगारी हल करने कोई ठोस कदम चाल सकते छेन ये राज्य संचालन का तरीका में हमी गंभीर बनने कि नबन्ने बनने मैं ये तीन टाइम मुख्य रूप उठाएं हो यी सबै कुराहरूको निम्ति हामी मिलेर जाने कुरा गरौँ हो भने हामी चार कुरा हो एउटा विदेशी सचिव आएपछिको यो पछिल्लो परिस्थिति होइन र घर घर पुगेर तपाईँलाई भेटेपछि घर घर त भेट्दा बेग्लै कुरा अब अरूको घरमा जाने कुरा नै खतरा हुन्छ हाम्रो त भानी के छ भने तपाईँले तछाड पछाड गरेर भेट्नुभयो एउटा विदेशी सचिवले राति त्यस्तो त्यस्तो मेरो भानी छैन सबैले बुझ्दैछन् माधव नेपाल त्यस्तो यस्तो प्रकृतिको मान्छे नै होइन ओलीज्यूले निम्बाङज्यूलाई उम्मेद्वारका रूपमा सार्नुभन्दा अगाडि तपाईँलाई बनाउने उहाँको चाहना कति थियो कसरी तपाईँसँग प्रस्तुत यसको जवाब त्यसलाई जवाब मैले दिनु राम्रो हुँदैन जस सबैको चिन्ता अथवा सबैको जस, प्रश्न हो जसको मनमा त्यो छ उसैलाई सुन्नु राम्रो हुन्छ त्यो मनभित्र कुरा मैले भन्ने कसरी बोलेको कुरा शब्दको आधारमा उहाँले आएर भेट्दाखेरि बोलेको कुरा चाहिँ कतिसम्म हो हेर्नुहोस् उहाँले प्रचण्डसँग कसैसँग भन्नुभएको थियो माधव कुमार नेपालको राष्ट्रपति उम्मेद्वार बन्ने कुरा कहाँबाट सुरु भयो जसरी समाचारमा आयो नि ओलीज्यूले तपाईँलाई अगाडि सारिरहेका छन् तपाईँलाई राष्ट्रपतिको उम्मेद्वार बनाउन पाइयो भने तपाईँ राष्ट्रपति बन्नुहुन्छ तपाईँको पार्टीका अरू बाँकी साथीभाइहरू जो छन् तिनीहरूलाई एमालेमा एकीकरण हुन्छ त्यो पार्टी भोलि ठुलो हुन्छ संविधानले भोलि यो सरकारपछि त्यो पार्टीको सरकार बन्ने बाटो खोल्छ भनेर जुन समाचारहरू आए तथ्यहरू विश्लेषण गर्दा त्यो नजिक देखिन्छ तपाईँले के भनिरहनु भएको छ भने ओलीले मलाई मुख खोलेर भनेनन् भन्दै हुनुहुन्छ उनले अरूहरूलाई मात्रै कुरा गरे पहिलो बैठकमा थिएन विभिन्न स्रोतहरूबाट विभिन्न माध्यमबाट आएको हो दोस्रो भेटमा मैले तपाईँहरूलाई प्रस्ताव गरिनँ भनेर तपाईँहरूले भन्नुभयो उहाँले गुनासो पनि राख्नुभयो मैले चाहिँ के भनेको थिएँ भन्दाखेरि म कङ्ग्रेसलाई र माओवादीलाई धोका दिएर चल्दिनँ नम्बर एक नम्बर दुई यो पदको निम्ति हिरिक्क भएर चल्ने मेरो नेचर छैन त्यो तपाईँको स्वभाव भयो मलाई मैले तथ्य मेरो ध्यान पुरै देश र जनताको समस्यामा केन्द्रित छ र पहिले पनि हामीले यो पटक पटक मैले उठाउने गरेको विषयवस्तु हो र यो सबै नेताहरूलाई म घस्याउन चाहन्छु ध्यान आकर्षित गर्न चाहन्छु कि हामी खालि आफ्नो निजी हित स्व र स्वार्थको निम्ति सोच्ने गर्दछौँ हुन्छ मसँग धेरै प्रश्न छन् पछिल्लो पटक ओलीजीले जुन पत्र पठाउनु भयो नि त्यसको जवाब चाहिँ पठाउनु भयो उहाँले त्यो पत्र पठाइसकेपछि एकजनाले भेट्न आउनुभएको थियो समर्थन गरिदिनु पऱ्यो भन्नुभयो मैले भने रामचन्द्र पौडेलजीलाई समर्थन होइन प्रस्ताव गरेको मान्छे म एक नम्बर प्रस्तावक शेरबहादुर देउबा दुई नम्बर प्रस्तावक माधव कुमार नेपाल अनि म प्रस्ताव गर्ने मान्छेले अर्को राष्ट्रपतिको बारेमा सोच्न पनि मिल्छ भनेर मौखिक जवाब दिनुभयो त्यो पत्रको जवाब लेख्नु भएको छैन कत्र जवाब त लेखिया छ छैन त्यो त एकदम क्लियर छ नि जब हामीले उम्मेदवार नै प्रस्ताव गरिसकेका छौँ भने यो त सन्दर्भै समाप्त भइसकेको छ जसरी यो राष्ट्रपतिका लागि जुन किसिमको दौडधुप चलखेल स्वार्थ देखियो नि पार्टीहरू बिच नेताहरू बिच त्यो चाहिँ शीतल निवासमा आफ्नो मान्छे भइदियो भने आफू अलिकति आफूले भनेको चल्छ अब राष्ट्रपति भनेर त फेरि अब त्यो यस्तो शक्ति केन्द्र भयो कि त्यो त्यो सरकारका लागि पार्टीका लागि पार्टीभित्रका उपगुटहरूका लागि पनि उपयोग भयो भनेर टिप्पणी भयो त्यो संस्थाको गरिमालाई चाहिँ हामीले कति ख्याल गरेका छौँ यो दौड रूपमा अब यो राष्ट्रपतिको प्रसङ्ग उठ्ने बित्तिकै मेरो दिमागमा दुई हजार चौसठीको घटना अस्ति पनि मैले बैठकमा भनेको थिएँ मलाई राष्ट्रपतिमा प्रस्तावित गरिएको थियो त्यो बेलाको सबभन्दा लार्जेस्ट पार्टी माओवादी पार्टीबाट mm. प्रचण्डजीले मलाई प्रस्ताव गर्नुभयो धेरै mm. दिनसम्म त्यो विवादको विषय भयो मैले मानिरहेको थिइनँ mm. बल्ल बल्ल मलाई फगाए फगाएपछि मैले हुन्छ भने अनि राष्ट्रपतिमा नोमिनेसन फाइल गर्नका लागि चाहिँ बेलामा म पनि नागरिकता प्रमाणपत्र लिएर गएँ mm. अन्तिम बेलामा त अर्कै प्रस्ताव छ यो त मैले भोगेर आएको मान्छे परे दु हजार बहत्तर साल में पार्टी को बैठक में मैं राष्ट्रपति बनुपर्योर जम्मे नेता दबाब दिन थाले मैं म राष्ट्रपति में जान मेरे उमेर भोगबे में तर्क करने करें क्यों सम्मान को पद में मत्र गैर कार्यकारी पद में जाने पक्ष में थी र फर्ज पछि गएर विद्या भण्डारीजीलाई मैले मैले पनि साथ दिएको यो पटक चाहिँ अब... तपाईँलाई त्यस्तो रहर लागेन किनभने त्यो कार्यकारी भन्दा कम त देखिएन जतिसुकै संवैधानिक जतिसुकै आलङ्कारिक पदको पद भनेर भने पनि तपाईँहरूले त्यो देख्नुभयो नि होइन राजनीतिक खेल त्यहाँ त्यहाँ शीतल निवासमा आफूले भनेको मान्छे नभएको का कारण चाहिँ मैले राजनीतिक खेल हारेँ होइन हाम्रो मान्छे भएको भए चाहिँ राजनीतिक गेममा जित्थेँ भन्ने मनोविज्ञान त गइरहेछ नि तपाईँहरूमा होइन अब त्यतिखेर पहिलोपटकको राष्ट्रपतिको मा डक्टर रामवरण यादवलाई ल्याउनुपर्छ भनेर गिरिजाबाबुलाई भन्ने दबाब दिने मान्छे म पनि त्यो अतीत भयो मैले पछिल्लो पटक दोस्रोचोटि विद्या भण्डारीको पक्षमा पनि म उभिएकै हो यसपटक मेरो नाम र रा रामचन्द्र पौडेलजीको नाम रामचन्द्रजीको नाम नभए ना पनि नेपाली कङ्ग्रेसको नाम आइरहेको स्थिति थियो त्यहाँ निकै लामो ताना तान पनि हुन सक्दथ्यो प्रसन्नजी ने मेरे नाम प्रस्तावित कर उपेन्द्र जी ले पनि साथ दिनु भएकै हो कांग्रेस का पनि कतिपय नेता मैं भनेकै पनि हुन् तर मैं समग्र पक्षलाई चाहिँ विचार गरे अनि जब दुईटा को नाम आई सके आधा आधा कार्यकाल का कुरा पनि आए ओके okay. मैले अस्वीकार गरेँ ओके okay. ठिक छ राष्ट्रपतिको कुरा अस्वीकार गर्नुभयो प्रधानमन्त्रीको चाहिँ डिल गर्नुभयो र त्यसपछि मैले नेपाली कङ्ग्रेसलाई नै राष्ट्रपति दिउँ भनेर प्रस्ताव मैले अगाडि सरेर भने सर so, द्याट्स डन थ्याङ्क यू फर दिस आन्सर मेरो अर्को प्रश्न राष्ट्रपतिको लागि तपाईँ सहमत हुनुभएन प्रधानमन्त्रीको चाहिँ डिल गर्नुभएको छ अब ये, के डिल भएको छ छैन भन्ने कुरा त समयक्रममा थाहा था। हुँदै जाला था। एउटा गठबन्धनमा गएर भोट माग्नुहुन्छ आएर अर्को गठबन्धनको सरकार बनाउनुहुन्छ दुई महिनापछि त्यो सरकार लडाउनुहुन्छ अनि अर्को गठबन्धनको तयारी गर्नुहुन्छ अनि जनता अनि सरकारले जनताले किन एउटा पार्टीलाई बहुमत दिएन नि त जनताले दिए हुन्थ्यो नि एउटा पार्टीलाई बहुमत दिएर अनि बहुमतको प्रधानमन्त्रीले मुलुक हाँक्थ्यो होला नि जनताले एउटा पार्टीलाई बहुमत नदिने तिमीहरू जानु पर्दैन त बहुमत माग्न तपाईँहरू मिलेर जाने गठबन्धनमा अलग अलग उम्मेदवार कसरी हुन्छ तपाईँहरूले भने पनि हामी एउटाले दिन्छौँ भने भइहाल्छ नि जनताले जनतालाई पनि त्यसरी गुमरामा राख्ने भुलाउने काम गर्नु म मेरो प्रश्न मा नि माधव नेपालज्यू तपाईँले राष्ट्रपतिको उम्मेद्वार किन भएन भन्ने केही इङ्गित गर्दै हुनुहुन्थ्यो केही आफ्नो चाहना कार्यकारिणीको केही तपाईँले आफ्नो आदर्श आफ्नो पृष्ठभूमि पनि जोड्दै हुनुहुन्थ्यो भलै तपाईँले प्रधानमन्त्रीको डिल भयो भन्ने कुरा जवाब दिनु भएन तपाईँलाई यस्तो चाहिँ लागिरहेछ कि हामीले राष्ट्रपति जस्तो एउटा सम्मानित संस्था एउटा आलङ्कारिक एउटा संवैधानिक पदलाई यो तहको विवादमा पुर्याउँ संविधान बनेको सात वर्ष भयो दुईवटा आम निर्वाचन भयो अहिलेको राजनीतिक नेतृत्वले मेरो मुख्य दायित्व के हो भन्ने बुझेको छ कि तपाईँहरू अझै अलमलमा हुनुहुन्छ व्यक्तिगत मनोकांक्षा स्वार्थ एकअर्कालाई हेर्न नसक्ने तपाईँले अघि भन्नुभयो नि तपाईँको पार्टी र तपाईँलाई न एमआलएले विश्वास गरेर न माओवादीले विश्वास गरेछ न कङ्ग्रेसले विश्वास गरेछ भने तपाईँ आफूले भन्नुभयो यहाँ कसले कसलाई विश्वास गरेर कसैको कसैप्रति विश्वास छैन तर शासन सत्तामा तपाईँहरू हुनुहुन्छ संविधान लेखेको सात वर्ष भयो दुईवटा निर्वाचन भइसक्यो के मुख्य मूलभूत दायित्वहरू त छन् नि त तपाईँलाई पोल्छ होला नि श्वास hmm. भाई निष्कर्ष विश्वास भो निष्कर्ष जब संग सहकार करने भईसको बिना विश्वास को अगर बढ़ना सक विश्वास तो करना पर्यट आशावादी तेनालीराम विश्वास नही कई कुरा प्रश्नहरू उठ्न सक्छ मेरो चिन्ता के हो भने तपाईँहरू कस्तो राजनीति गर्दै हुनुहुन्छ कुन दिशातिर हुनुहुन्छ युद्ध भयो युद्ध भएपछि वृहत शान्ति सम्झौता भयो अनि संविधान लेख्ने भनियो कति वर्ष लड्कियो संविधान लेखियो संविधान लेखेपछि अब मुलुकले गति पाउँछ जनताले सेवा सुविधा पाउँछन् भनेर भनियो त्यो संविधान जारी भएको सात वर्ष बित्यो आज आउँदा दुई महिनामा सरकार ढल्छ एउटा मन्त्री एक हप्ताका लागि जान्छ अर्को मन्त्री दुई हप्ताका लागि जान्छ अनि ऊ लसक्क फर्किन्छ भूतपूर्व मन्त्री भन्नका लागि मात्र सिंहदरबार छिरेको तस्बिर बैठकमा झुन्डाउनका लागि मात्रै अब सरकारमा जाने दुई महिनामा सरकार यसले कस्तो सुशासन दिन्छ त्यस्तो त्यस्तो हुनु हुनु हुँदैन हुँदैन त्यो जनताले कति आश गर्ने कति विश्वास विश्वासको लागि कि त एउटा पार्टीलाई बहुमत दिनु पर्यो होइन भने अब तपाईँहरूको पार्टी नेकपालाई जनताले बहुमत दिएर जिताएको होइन फेरि बहुमत बहुमत कसरी माग्नुहुन्छ तपाईँले किन त्यो अवसरको राम्ररी प्रयोग हुन सकेन त्यो तपाईँ अर्को पारि जब बहुमती त त्यही भनिदिनु होला यो त एभ्री टाइम तपाईँहरू फेल ट्रायल गर्ने मात्रै भयो तपाईँहरूको अब गर्नुहुन्छ कि यहाँ मात्रै होइन त्यही हो गर्नुहुन्छ कि होइन संसारै त्यस्तै छ यो सरकारमा तपाईँहरू कसरी सहभागी हुँदै हुनुहुन्छ र यो पछिल्लो परिवर्तनले राष्ट्रपतिको निर्वाचनका कारण जुन सरकारमा परिवर्तन आयो सरकारका पार्टीहरू केही पार्टीहरूले छोडेर गएर नयाँ पार्टी तपाईँहरू जोडिने हुनुहुन्छ तपाईँ काङ्ग्रेस लगायत अब तल प्रदेश सरकारहरूमा पनि यसको कस्तो असर पर्छ अब पहिलो पर कुरा के अब के भयो भन्दाखेरि अब संसदभित्रको संरचनामा शक्ति सन्तुलनमा परिवर्तन आउने भयो आजैको घटनाक्रम म तपाईँलाई सुनाउन चाहन्छु कि अब संसदभित्र हामी प्रतिपक्षमा बस्न पाउनुपर्छ भनेर नेकपा एमआरएले कुरा उठायो अरे भने सिटिङ एर्जमेन्ट त्यो ढङ्गले हुनु पर। पर्यो बस्ने व्यवस्था हामी सत्ताधारी कि प्रतिपक्ष सरकारमा त अहिले अहिलेको बडो सङ्क्रमणकालीन अवस्था जस्तो छ बिचको अवस्था हो यो ओभरअल पावर इक्वेसनमा तपाईँहरूको कस्तो असर पर्दैछ त्यो भनिदिनुहोस् अब कुरो के हो तपाईँको पार्टीले कस्तो डिल गऱ्यो अहिले अब हाम्रो पार्टी नेकपा एकित माओवादी नेपाली कङ्ग्रेस जनता समाजवादी पार्टी लगायत आठ दलको गठबन्धनमा संलग्न छ उही मन्त्री बनाऊ शासन गरौँ मात्रै छ कि केही मूलभूत न्यूनतम यस्ता कार्यक्रमहरू हुन्छन् नीतिहरू हुन्छ भनेर छलफल पनि भएको अवश्य पनि त्यसको निम्ति आजै मैले पार्टीका कतिपय नेतासँग कुराकानी ने गरेँ र हाम्रो देशको अर्थतन्त्र हिजो पनि मेरो बुद्धिजीवी साथीसँग कुरा भयो देशको अर्थतन्त्रमा के के सुधार गर्नुपर्ने आवश्यकता छ हाम्रो यी विषयमा छलफल हुने गरेको मैले चाहिँ त्यहाँ उहाँहरूले अहिले एउटा पेपर तयार गर्नुहोस् र कमसेकम पन्ध्रदेखि बिसजना व्यक्तिहरूलाई बोलाउनुहोस् र हाम्रो पार्टीका पनि नेताहरूलाई पनि उपस्थित गराउनुहोस् पहिले हामी गरौँ त्यसपछि अरू पार्टीहरूसँग पनि कुराकानी गरौँ भनेर आजै बिहान सबैले पनि कुराकानी भएको छ तर के अर्थ हुँदो रहेछ होइन अघिल्लो सरकारले पनि तपाईँको प्रस्तुत गरेर थियो आफ्नो न्यूनतम नीति तथा साझा कार्यक्रम भनेर बनायो अहिले अलपत्र परिरहेछ त्यही त पार्टीहरू छोडेर तपाईँले बनाउनु होला चिन्ता के भयो भने त्यो अलपत्रले केही पनि बिगार्दैन यदि कुशासनलाई अन्त्य गर्न खोजेको हो भने किन सर बसेर बनाएको नीति तथा कार्यक्रम कङ्ग्रेसले किन ओन गर्छ होइन नीति तथा कार्यक्रम पार्टीका आफ्ना आफ्ना उद्देश्यहरू हुन्छन् आफ्नो आफ्नो सैद्धान्तिक पक्षहरू हुन्छन् कुन नयाँ कुरा छ त कुन कुन कुरामा विमती छ राष्ट्रियताको कुरामा विमती छ लोकतन्त्रमा बिमति हामीले हिजै मात्रै समाचार बजाइसकेको छ सबै पक्षले त्यसलाई अपडेट गर्नुपर्छ भनेर भने सरकार आफैको स्थायित्वको लागि तपाईँहरूसँग के नीति तथा कार्यक्रम छ अहिले तपाईँहरू एउटा सरकार दुई महिना नटिकन ढल्दैछ भने अथवा त्यहाँ पार्टीहरू आउने जाने भइरहेछ भने अब अब बन्ने नयाँ गठबन्धनको यो सरकार अथवा यो समीकरणको स्थायित्वको लागि तपाईँहरूको पहल के छ केही तपाईँहरू आफू इमान्दार भएर केही ल्याप्चे लाउनु भएको छ अथवा आफू आफू केही प्रतिबद्धता जनाउनु भएको छ पहिलो चिज भनेको यो भ्रष्टाचारमा निलिप्त हुने काङ्ग्रेस भन्दा भ्रष्ट चाहिँ कम्युनिस्टहरू छन् भनिन्छ हो कि कङ्ग्रेस बढी अब यसरी एक्लै अर्कालाई पनि अलिक प्रश्न तर यथार्थ चाहिँ हो त्यसबारेमा चाहिँ अब यो यो समाजले यसरी प्रश्न गर्न सकेन भने भ्रष्टाचार फेरि अरू मौला हुन्छ त्यसपछि त राजाको कालमा कति थियो काङ्ग्रेसको कालमा कति थियो भन्ने कुराहरू ओर्दै जालान् एकाउन्न सालको सरकारको म प्रधानमन्त्री उप प्रधानमन्त्री मात्रै होइन मन मनमोहन अधिकारीको म दाहिने हात पार्टीले सरकार सञ्चालन गर्ने पार्टीको त एउटा जिम्मेवारी दिएको व्यक्ति औलो ठेड हुन् त कसैले छ्यासठी सर्सवतीको उप प्रधानमन्त्री समस्याहरू सम्बोधन गर्न समाधान गर्नको लागि मैले चालेका कदमहरूको फेरि मैले एउटा पनि भ्रष्टाचार गरेका छैन भनेर दाबी गर्दै हुन्छ माधव कुमार नेपाललाई दोस्रो पटक प्रधानमन्त्री बन्ने रहर लागेको हो यो रहरले मात्रै काम हुने हो भने जम्मै रहर गर्ने थिएँ होला

वर्षको कार्यकालको प्रधानमन्त्रीत्व चाहिन्छ यही समीकरणको यही कार्यकालमा भनेर उहाँहरूले आग्रह गर्नुभएको छ त त्यसो भए तपाईँले अब सोध्नुहोस् <laughs> सोध्ने आधार छ मलाई सोद्धा हुन्छ होइन परिस्थिति बनाएको छ सोध्नुहोस् अहिले सिधा कुरा के छ भने पुष्पकमल दाहाल प्रचण्डजी सम्मानित सम्माननीय प्रधानमन्त्रीको पदमा हुनुहुन्छ र यो सरकारले राम्रो काम गरेर देखाउने चुनौतीको सामना गरिरहेको छ राम्रो काम गर्ने कुरामा हाम्रो पुरा साथ सहयोग रहन्छ प्रधानमन्त्रीज्यूको त्यो उद्देश्य पुरा गर्नका लागि तपाईँहरूको पनि केही प्रतिबद्धता छ र त्यो प्रतिबद्धतामा हामी पालो दिनका लागि शेरबहादे बाजी दुई वर्षका लागि र म अर्को एक वर्षका लागि यही समीकरणमा प्रधानमन्त्री दिएर पनि साथ दिन्छौँ भन्ने सहमति भएको छ कि छैन छ भने छैन भने छैन होइन कुरा हो के हो भन्दाखेरि एउटा सहमति के भएको छ भने के हामी मिलेर जानुपर्छ देश बनाउने अभियानमा हामीहरू मिलेर जानुपर्छ जनताका गुनासाहरूलाई सम्बोधन गरेर जानुपर्छ र काम पा, यो कामको निम्ति अरू अरूको चाहना यो पाँच वर्षको कार्यकाल तपाईँहरूले आफूले भागभन्डा गर्नु भएको छै छैन तिनजनाले प्रधानमन्त्री त्यो अथवा भोलि देखिन्छ कि तपाईँको त्यो चाहना त्यसको जवाब होस् भन्ने हो मेरो चाहना के हो भने सरकारको स्थायित्व होस् भन्ने हो यो सरकार स्थायित्व हो तपाईँको त्यो स्थायित्वको चाहनामा तपाईँ र शेतबहादुर जीवले अरू दुई वर्ष एक वर्ष प्रधानमन्त्री खाने डिल गर्नु भएको छैन प्रश्न त्यो त्यो तपाईँले त्यहाँ लान खोज्दै हुनुहुन्छ मैले के लान खोजेको छु जोसुकै प्रधानमन्त्री भए पनि राम्रो काममा सबैले साथ सहयोग समर्थन गर्नु पर्यो र प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि उहाँको कार्यकाल पूर्ण रूपमा सफल होस् भन्ने चाहना राख्नु पर्यो कहिले लिनुहुन्छ विश्वासको मत प्रधानमन्त्रीज्यूले अब त्यो त छलफल गर्नुपर्छ किनभने विश्वासको मत फिर्ता लिने कुरा भएपछि बल्ल गर्नुपर्ने हुन्छ अब यो अहिले राष्ट्रपतिको चुनावको काम एउटा दलले त्यसको निश्चित दिनमा लिनुपर्छ त संवैधानिक भन्ने होला सकडिसकेपछि राष्ट्रपति पनि नयाँ आउनुहुन्छ होला एक महिनाको समय त बाँकी नै छ कुन मितिलाई आधार मान्ने भने पनि बहसको कुरा होला कानुनी संवैधानिक व्यवस्थाको पनि अध्ययन गर्नुपर्ने होला उपराष्ट्रपतिको पनि क्षेत्रको कति गते तिन गते कति गते टुङ्गो लाग्नुपर्ने विषय छ म एउटा भिडियो देखाउँछु त्यसो भए त्यसले अरू अरू केही प्रश्नहरू उब्जाउँछ यो सबै तामझाम कारणले गठबन्धनकै आधारले वाम लोकतान्त्रिक गठबन्धन कति शिक्षित छ होला वाम लोकतान्त्रिक गठबन्धनले एकदम आरामदायी हिसाबले बहुमत ल्याउँछ मजाले <laughs> बहुमत ल्याउँछ पुर चुनाव अगाडिको <laughs> चुनावी भाषण <laughs> <वाशन> जस्तै <ज़ते> भयो <हुआ। laughs> यो कुनै टक्सोमा इमान्दार भएर भन्ने किन भन्दाखेरि मैले सङ्ख्यामा बोल्ने र भोलि मैले त्यो मुखमा चाहिँ त्यो पट्टी लगाउनु पर्ने स्थितिमा म त्यो जान चाहन्न अब अहिलेको सन्दर्भमा एमाले अब पहिलोको त कल्पनै नगरे हुन्छ पहिलो स्थान आउने कल्पनै नगरे हुन्छ दोस्रो चाहिँ हुन्छ एमाले अब दोस्रो हुन्छ कि तेस्रो हुन्छ दोस्रो तेस्रो मध्ये त एउटा पक्का हुन्छ अलिक बढी दोस्रो हुन्छ तेस्रोसम्म जान्छ कि जस्तो लाग्छ मलाई अनि एकीकृत एक समाजवादी चाहिँ हामीले धेरै आशा गरेका छैनौँ किन हाम्रो सिट सङ्ख्या त बिस भएको हुनाले हामीले चौथोको आशा गरेका छौँ यस्तो पनि समय आउन सक्छ कि तपाईँले एमालेलाई देखाएर बार्गेनिङ गर्ने अवस्था हुन्छ शै बाबुदेवासँग तपाईँले जम्मै कुराहरू आजैको बताइदिनुहोस् भनेर <laughs> <laughs> आजकै मात्रै किन कुरा गरौँ पनि कुरा गरौँ समय समय भन्छन् समय धेरै बलियो हुन्छ भलोवा हुन्छ भन्छ समयलाई हेरौँ सम्भावना राजनीतिमा जे पनि हुन्छ कुरो के हो भने मान्छेमा सुधार हुनु पऱ्यो पार्टीहरूका धारणामा सुधार हुनु पर्यो र त्यो सुधार हुन्छ भने राजनीतिमा परमाणुट मित्र र परमाणुट शत्रु कोही पनि हुँदैन लगभग तपाईँहरूलाई तपाईँहरूको गठबन्धनलाई जनताले बहुमत तपाईँले खोजे जस्तो नदिए पनि जिताएर पठाएको तर गठबन्धन कायम गर्न सक्नु भएन सरकार बना बनाउने जिम्मा अन्तै पठाइदिनुभयो प्रचण्डजीलाई अब फेरि फर्केर आउनुभएको छ अब यो समीकरण चाहिँ कति समय टिक्छ जस्तो लाग्छ तपाईँलाई हामीले यो गठबन्धनलाई पाँच वर्ष नै लिएर जाने पाँच वर्षसम्म नै लिएर जाने धारणा बनाएका छौँ सहमति गर्नुभएको छ सहमति गरेका छौँ बिचमा सहमतिमा सबैजना इमान्दार छौँ पनि भन्नुभएको छ नेक्स्ट फाइभ इयर्समा यति धेरै कुरा गर्दाखेरि कति दर्शक श्रोताले खोइ केही आएन भन्ने खालको फिल होला नेक्स्ट फाइभ इयर्समा जनताले के अपेक्षा गर्न सक्छन् के के, के परिवर्तन गर्नुहुन्छ होला अब नेक्स्ट फाइभ इयर्समा परिवर्तन गर्ने गरी काम गर्नुपर्ने चुनौती हाम्रो साथमा छ हाम्रो काँधमा छ र मैले अहिलेका प्रधानमन्त्री किन अरू सबैले गरेर चाह चाहेर पनि हुँदैन गर्ने मूल क्ति प्रधानमंत्री हो प्रधानमंत्री यदि मंत्री, ले, मंत्री हले काम कर भाने का पुष्टि होटौन का जोड़ लगन सक गठबंधन में गाड़ो तो हो गठबन घटक का अरु पार्टी का नेता त्यसमा चाहिँ त गम्भीर अघि भर्खर तपाईँले भिडियोमा हेर्नुभयो भने तपाईँहरू गठबन्धन बनाएर जाँदाखेरि तपाईँले जुन दाबी गर्नुभएको थियो तपाईँको पार्टीले पाएको निर्वाचन परिणाम त तपाईँले दे देखिसक्नुभयो तपाईँले त्यतिखेर भन्नुभयो कङ्ग्रेसले भोट हालेन त मैले एउटा कुरा भने चौथो स्थानमा हामी पुग्छौँ भनेर एउटा कोडबाट त हामी चौथो स्थानमा आऊँ प्रत्यक्ष निर्वाचनमा आएको सिट सङ्ख्या हेर्नुहुन्छ भने नेपाली कङ्ग्रेसले पहिलो स्थान पायो एमाले दोस्रो माओवादीले तेस्रो चौथो हाम्रो त्यो त सोचेकै थिएन त्यो सोचिएको थिएन अब त्यस अब अब यो सरकारले त्यस्तो खालको अविश्वासको सङ्कट कति हुन्छ हुँदैन त्यो नहोला गृह कार्य भएको छ गृह कार्य भएको छ र शेरबहादुरजीले पनि मलाई लाग्छ गम्भीरताका साथ नै सोच्नु भएको होला नेपाली कङ्ग्रेसका नेताहरूले पनि गम्भीरताका साथ सोचेका होला समस्याहरू आउन सक्दछ तर बसेर छलफल गरेर त्यसलाई समाधान गर्नुपर्छ हुन्छ माधवको नेपालज्यू रेपिड फायर दुई प्रश्न चाहिँ राष्ट्रपतिमा सहमतिको बाधक राजनीतिक हट कि शक्ति दुरुपयोगको डर पहिलो शक्ति दुरुपयोगको डर हो त्यस पछाडि राजनीतिक हट पनि हो हट भन्दा पनि त्यसैले पहिलो कुराले नै प्रभावित पारेको छ okay. राजनीति सिद्धान्त कि व्यवहारिकता राजनीति पहिलो सिद्धान्त हुनुपर्दछ र सिद्धान्तलाई व्यवहारमा लागु गर्ने गरी लचकता साथ अगाडि बढ्नु पर्दछ okay. तपाईँको वैचारिक निकटता एमाले कि माओवादी अब माओवाद

निकट हुन सकिन्छ मेरो प्रश्न चाहिँ वैचारिक निकटता एमाले कि माओवादी थियो तपाईँले उत्तर दिनुभयो कि परिस्थितिले निर्धारण गर्छ ओके राष्ट्रपति पद आलङ्कारिक कि संवैधानिक राष्ट्रपति पद संवैधानिक समस्या संविधानमा छ कि नेतृत्वमा समस्या संविधानमा कम कुनै कुनै कुरामा हुन सक्ला संविधानले पनि प्रष्ट पारेको छैन भने पार्नुपर्छ तर त्यसलाई व्यवहारमा लागु गर्ने कुरामा बढी समस्या छ नेतृत्वको नियतमा छ समस्या नेतृत्वको नियतमा राष्ट्रपति चयन दलीय आधारमा कि समावेशिताको सिद्धान्तको आधारमा राष्ट्रपति चयन भनेको आवश्यकताको आधारमा हुनु पर्यो त्यो भूमिका निर्वाह गर्न सक्ने खुबी र क्षमताको आधारमा हुनुपर्दछ र यस अर्थमा यो दलीय आधार भन्ने कुरा पनि परिस्थितिको सापेक्ष कुरा हुन्छ कसको मत कति छ बढी उसैले प्राप्त गर्ने हो चाहना सबैको हुन्छ सिंहदरबार र शीतल निवासको सम्बन्ध संविधानता वा व्यक्तिगत निकटता दुइटैको सम्बन्ध संविधानता हुनुपर्छ नेपालका लागि सङ्घीयता अभ्यासमा कमजोरी कि शक्ति बाँडफाँडमा समस्या अभ्यासकै कमजोरी हो यो शक्ति बाँडफाँडमा राज्यका विभिन्न भी निकायको बिचमा केही छन् भने छलफल गर्न सकिएला तर हामीले अभ्यास गर्दै जाने क्रममा जहाँ जहाँ समस्या देखा पर्छ त्यसलाई सुधार गर्दै जानुपर्छ तिन मध्ये एकजनालाई रोज्नु पर्दा शेरबहादुर देउबा केपी शर्मा ओली कि पुष्प कमल दाहाल साह्रै गाह्रो प्रश्न सोध <laughs> मैले एउटाको नाम भएँ भने ऊ खुसी होला अर्को बिच यो बिचकाउने काम त गर्न भएन मैले सजिलो बनाइदिन्छु दुईजना मध्ये एकजनालाई रोज्नु पर्दा शेरबहादुर शेरबहा वा पुष्पकमल दाल अब प्रधानमन्त्रीमा अहिले रोज्नु पऱ्यो भने पुष्प दाल वाम पार्टी भनेको हिसाबले होइन पुष्प दाल होइन सहकार्य गरेर जाने अब सोच दुइटैमा भयो अर्को पनि प्रश्न झुन्न मन लाग्यो कम्युनिस्ट नेताहरू रोज्नु पर्दा पुष्पकमल दाहाल कि केपी शर्मा ओली अब हेर्नुहोस् केपी शर्मा ओली भन्दा पुष्पल दाल प्रचण्डमा बढी एमोडेटिभ नेचर छ हुन्छ माधव ने कुमा नेपालज्यू तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद र प्रस्तावहरू अस्वीकार गर्नुहुन्न प्रश्नहरू प्रशस्त छन् भन्दा तपाईँ जुन उत्साहका साथ जनतासँग सम्वाद गर्न चाहनुहुन्छ यसको प्रशंसा गर्छु धन्यवाद